टोटल भित्र एमआई डिपार्टमेन्ट मेयर को हकमा चाहिँ भोट हाल्यो त्यसको गुनाले यसमा हामी चाहिँ आफ्नो दलको गठबन्धनले पराजित गरेका छौँ त्यसको त खेरि सूर्यविनायकका मतदाताले चाहिँ नेकपा एमालेलाई निकै ठुलो समर्थन गरेका छन् र निकै राम्रो साथ दिएका छन् यो सात दलले नौ दलले गठबन्धन जस्तो देखिएको कारणले मध्यपुर थिमी नगरपालिकामा हामीले मेयर उठेका जितेका छौँ यसबारे त्यो गुमाएका छौँ चाउनारायणमा हामीमा 339 मतले मेयर पराजित भएका छन् समग्रमा भक्तपुर जिल्लामा नेकपा एमालेको हिजोको हैसियत चाहिँ थियो पपुलर मतका हिसाबले त्योभन्दा बढाएका छौँ प्राविधिक हिसाबले केही सङ्ख्या घटेको छ तर हामी इन्टरबाट निराशा छैनौँ हामी उत्साहजनक छौँ र हाम्रो विरुद्ध सबै गठबन्धन जुन बनेको छ त्यो गठबन्धनमा हामीले च्यालेन्ज गरेका छौँ परास्त गरेका छौँ त्यो कुरा चाहिँ नि हामीलाई यो उपलब्धि नभएर लाग्छ Let's
Thank you.
हामी सबैको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौ र उहाँहरूलाई यो सभामा जहाँ जहाँ हुनुहुन्छ सम्भव भएसम्म मञ्चमा आएर नभए जहाँ हुनुहुन्छ त्यही आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा जिल्ला समन्वय समिति भक्तपुरका उपप्रमुख सरिता कुँवर जो हुनुहुन्छ उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सूर्यविनायक नगरपालिकाका निवर्तमान उपमेयर हाम्रो पार्टी नेकपा एमाले भक्तपुरका नेता आदरणीय जुना बस्नेत हुनुहुन्छ उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। साथै यो सभामा उपस्थित रहनुभएका हाम्रो पार्टी सूर्यविनायक नगरपालिकाका दसवटै वडाका वडा कमिटीका सम्पूर्ण कमरेडहरू वडा कमिटीका अध्यक्ष पदाधिकारी लगायत सम्पूर्ण कमरेडहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो मैले अघि नै यहाँसँग अनुरोध गरिसकेँ, आजको यो हाम्रो कार्यक्रम अपरझट छोटो समयको तयारीका साथ हामीले आयोजना गरेका कारणले हाम्रो पार्टीका र यो सूर्यविनायक नगरको मुहार फेर्ने विभिन्न व्यक्तित्वहरू हुन्छ उहाँहरू सबैको कुराहरूलाई पनि हामीले सुन्नु नै छ। अब यो कार्यक्रमलाई अगाडि लिएर जाने क्रममा युवा नेता होल्ड किरण थापा यहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गरेँ। होल्ड किरण थापा अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड किरण थापा, हाम्रो पार्टी नेकपा एमाले यो देशका सबै पार्टी नेकपा एमाले नै हो। यसै क्रममा हाम्रो पार्टीको यो विजय सभामा हाम्रो आदरणीय ज्येष्ठ नागरिक रमा मैनालीज्यू हाम्रो बिचमा यहाँ रहिरहनु भएको छ, उहाँलाई म अत्यन्त सम्मानका साथ सम्पूर्ण ज्येष्ठ नागरिकहरूको प्रतिनिधित्व गर्दै सम्मानका साथ ज्येष्ठ नागरिक रमा मैनालीलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आजको यो विजय सभालाई हामी अत्यन्त छोटो मिठो ढंगबाट समापन गर्न गइरहेका छौँ। जिल्ला कमिटीका अध्यक्ष सदस्य एवं श्री विनायक नगर इन्चार्ज राजकुमार जोशीलाई स्वागत मन्तव्यका लागि मैले हार्दिक अनुरोध गर्ने 30 गतेसम्म आउनको निम्ति हामीले हाम्रा पार्टीका 1-10 सम्मका पार्टी उम्मेदवारहरूले धेरै मेहनत सङ्घर्षहरू पनि गरे। फलस्वरूप धेरै ठाउँमा हाम्रा पार्टीका सूर्यध्वजाबाट उम्मेदवारहरू निर्वाचित हुन सफल भएका छौँ। यो सफलताको श्रेय तत्त स्थानका आदरणीय मतदाताज्यूहरूलाई वडा नम्बर 5 को तर्फबाट पनि म धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सन्दर्भ 5 नम्बरबाट पनि जोडिएर आउँछ, कार्यक्रम 5 नम्बरमा भइरहेको हुँदाखेरि केही कुरा यहाँको हामीले राख्न आवश्यक पनि थालेको हुँदा केही कुराहरू राख्नको निम्ति म अनुमति चाहन्छु। वैशाख 30 गतेको निर्वाचनमा हाम्रो पार्टीले नेकपा एमालेका उम्मेदवारहरूलाई विजय बनाउनको निम्ति 5 नम्बर वडावासीहरू आरोहत खट्नु भयो। हाम्रा पार्टीका सम्पूर्ण पार्टी सदस्य समर्थक एवं शुभचिन्तकहरू दिन रात नबलिकन पार्टीका उम्मेदवारहरूलाई जिताउनको निम्ति हामी लाग्यौँ। यसका बावजुद हामीले जुन सफलता अहिले हासिल गर्यौँ त्यो सफलताको सम्पूर्ण श्रेय यस 5 नम्बरका आदरणीय मतदाता दाजुभाइ दिदीबहिनी हाम्रा पार्टी समर्थक शुभचिन्तकहरूलाई धन्यवाद भन्न चाहन्छु 5 नम्बरको तर्फबाट। र निर्वाचनको दौरानमा धेरै अनावश्यक विवादका कुराहरू पनि आए, हामी सबैले बुझ्यौँ देख्यौँ। वैशाख 29 गते यस वडाको 5 नम्बरको पहेना टोलमा अनावश्यक एक खालको झमेला सिर्जना गर्ने परिस्थिति निर्माण गर्यो। यस 5 नम्बर वडावासी सम्पूर्णलाई विश्वास थियो राजकुमार जोशीको यो टिमले त्यो खालको कुनै पनि हरकत गर्दैन। निर्वाचन जित्नको निम्ति हामीलाई त्यस्ता 1000 मिडियाहरूलाई बोलाएर अनगल प्रचारहरू गर्नु थिएन। हामी आफै सक्षम थियौँ, हाम्रो संगठन सक्षम थियो, हामी यस सन्दर्भमा निर्वाचन जित्ने कुरोमा दुःख पनि थियो। तर 29 गते जुन घटनाको चाँजो पाँजो मिलाइयो त्यही चाँजो पाँजोको कारणले पनि हामीले निर्वाचन जित्नको निम्ति हामीलाई मद्दत भयो। किनकि यो ठाउँमा आज पनि त्यही झन्डै 100 वर्ष अगाडिको संस्कार बोकेर चुनावमा भोट किन्न सक्छ भन्ने जुन मान्यता स्थापित गर्न खोज्यो त्यस मान्यता स्थापित गर्न खोज्ने जुन दलहरूको जुन हरकत हामीले त्यहाँ देख्यौँ त्यो हरकतमा विभिन्न प्रशासनका तर्फबाट जे खालका गतिविधिहरू पनि हामीले त्यहाँ भोग्यौँ। हामीले स्पष्टका साथ भन्नुपर्छ ती सबै खालका कुराहरूमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। हामीले त्यो खालका अपेक्षा गरेका थिएनौँ। हामी निष्पक्ष स्वतन्त्र धाँधली रहित निर्वाचनको पक्षमा थियौँ, आचार संहिता पालनाको पक्षमा पनि थियौँ। आचार संहिता पालना नेकपा एमाले मात्रै गर्नुपर्छ भन्ने काहीँ पनि लेखिया छैन। अरूले आचार संहिता उल्लङ्घन गर्न हुने विभिन्न खालका पार्टी गटका गतिविधिहरूलाई सञ्चालन गर्न हुने तर हामी बिरामी भेट्न जाँदाखेरि आचार संहिता उल्लङ्घन र मत खरिदको निम्ति गएको पनि जुन खालका अनुगल प्रचारहरू गरिए म दुःख व्यक्त गर्न चाहन्छु ती पार्टीहरूलाई ती साथीहरूलाई। निर्वाचन 79 मात्रै हुँदैन, फेरि पनि निर्वाचन हुन्छ, याद गर्नुपर्छ हुन्छ। पार्टी सङ्गठन पहिले हुनुपर्छ निर्वाचन जित्नको निम्ति। पार्टी सङ्गठन अनावश्यक प्रचार प्रसारका कुराहरू गरेर निर्वाचन जित्न सकिँदैन भन्ने कुराहरू वैशाख 30 गतेको निर्वाचनबाट पुष्टि भएको छ। धन्यवाद कार्यक्रम सञ्चालक छु। आज हामी भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचन पश्चात हामी मतदाताहरूले हामीलाई जिम्मेवारी दिनुभए पश्चात
हामी यो कार्यक्रम गर्न गइरहेका छौं यस कार्यक्रमका आदरणीय अध्यक्ष नेकपा एमाले नगर कमिटीका अध्यक्ष ज्यू आजका प्रमुख अतिथि नेकपा एमाले पोलिट ब्युरो सदस्य पूर्व मन्त्री भक्त प्रकाशान जुझारी नेता आदरणीय महेश कमरेड ज्यू त्यसैगरी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य ज्यूहरू नेकपा एमाले प्रदेश कमिटीका सदस्य ज्यूहरू जिल्ला कमिटी नेकपा एमाले भक्तपुर जिल्ला कमिटीका अध्यक्ष कमरेड लगायत डायसमा रहनुभएका अघि कार्यक्रम सञ्चालकले सम्बोधन गर्नुभएका सम्पूर्ण जिम्मेवार कमरेडहरू त्यसैगरी हामीलाई एउटा जिम्मेवारी दिनका लागि यहाँहरू अहोरात्र खट्नुहुने सम्पूर्ण तल रहनुहुने सम्पूर्ण जिम्मेवार कमरेडहरूमा म अभिवादन व्यक्त गर्दछु। हामी अत्यन्तै क्रियाशील रहेर अहोरात्र खट्यौँ। करिब 11 गतेदेखि यहाँहरू रात दिन नभनिकन जुन मेहनतका साथ हामीलाई विजय गराउनलाई खट्नुभयो। सूर्यविनायक नगरपालिकाका हामी 51 जना 10 वटा वडामा 51 जना हामी उम्मेदवारका लागि यहाँहरू वडा वडाबाट अहोरात्र खटिन लाग्नुभयो भने हाम्रा नेता कमरेडहरू हाम्रा अगाडि पछाडि रहेर हामीलाई विजय गराउनका लागि अहोरात्र खट्नुभयो। उहाँहरूप्रति म व्यक्तिगत तर्फबाट र सम्पूर्ण महिला प्रतिनिधि र महिलाहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। स्वीकार्छु। हाम्रो अत्यन्तै कठिन अवस्थामा पनि 8 दलीय गठबन्धन, अब हामी 5 दलीय पनि होइन, 8 दलीय गठबन्धनले हामीलाई आक्रमक स्थितिमा हामीसँग जुधिरहेको बेलामा हामी नेकपा एमालेका एक्लै हाम्रो पार्टीका तत्काबाट हामी जुधिरहेका थियौँ। हामीले विजय प्राप्त गरेका छौँ, केही साथीहरूले विजय प्राप्त गरेका छौँ, केही साथीहरू हामीसँग सँगै रहनु भएन। हामी 51 जना मध्ये 33 जना विजयी भएर आएका छौँ र सँगसँगै उम्मेदवार रहेर जानुभएका हाम्रा कमरेडहरू जुन उम्मेदवार हुनुहुन्थ्यो उहाँहरू हाम्रो साथमा हुनुहुन्छ, हाम्रो टिममा हुनुहुन्छ। उहाँहरू विजयी नभए पनि वडामा रहेर खबरदारी गर्नुहुन्छ। अर्को जो विजयी भएर रहनुभएको छ उहाँहरूको निगरानी गर्नुहुन्छ पार्टीको तर्फबाट। उहाँहरूले खबरदारी गरेर हाम्रा नेकपा एमाले गरेका अथवा हामी निर्वाचित जनप्रतिनिधिहरूले गरेका काममा उहाँहरूले सहज तरिकाले समन्वय गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्छौँ। यहाँहरू हामीलाई विजय प्राप्त गर्नुभएको प्राप्त गराइदिनु भएको छ, यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। जिम्मेवारी दिनुभएको छ, अपेक्षा छन् धेरै, ती अपेक्षा पुरा गर्नका लागि समय समयमा यहाँहरूले हाम्रो पनि खबरदारी गर्नुपर्छ। काहीँ कतै हामी चुक्यौँ भने यहाँहरूले हामीलाई खबरदारी गरेर यहाँहरूले हामीलाई सुझाव दिएर यहाँहरूले हामीसँग समन्वय गरेर हामीलाई जनताका माझ नगरवासीका माझ उहाँहरूका आवश्यकता पुरा गर्नेका ठाउँमा पुर्याउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी मानव हौँ, काम गर्दै जाँदा काहीँ त्रुटि हुन सक्ला, हामी काम गर्ने क्रममा ठाउँ ठाउँमा पुग्न नसकिएला, वडा वडामा पुग्न नसकिएला, टोल टोलमा पुग्न नसकिएला, त्यसको समन्वयकारी भूमिका यहाँहरूले गर्नुहुन्छ। किनकि यहाँहरूले अपेक्षा गर्नुभएको छ, यहाँहरूले हाम्रा यी नेताहरूलाई जिताउँदाखेरि हाम्रा टोलवासीहरूका हाम्रा नगरवासीहरूका सम्पूर्ण अपेक्षाहरू पुरा गर्नलाई हामीले समन्वयकारी भूमिका खेल्नेछौँ भनेर मत माग्दै घर घरमा जानुभएको छ। त्यो जिम्मेवारी पुरा गर्नका लागि यहाँहरूको अहम भूमिका रहनेछ, त्यसमा हामी यहाँहरूका साथमा रहनेछौँ भन्ने म यहाँहरूलाई अनुरोध पनि गर्दछु र हामी काम गर्नका लागि रात दिन प्रतिबद्ध रहनेछौँ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सूर्यविनायक नगरपालिका अहिले देशभरिमा नै चर्चित नगरपालिकाको रूपमा रहेको छ। हामी देशभरि नै अनौठो अनौठो रिजल्टहरू आइरहेको छ, काहीँ हामीले जित्नुपर्ने ठाउँमा अन्य भएको छ, तर पनि सूर्यविनायक नगरपालिकाले आफ्नो साथ छोडेको छैन। मेयर र प्रमुख र उपप्रमुख हामीले यहाँ जितेका छौँ, नगर के अरे वडा कमिटीका अध्यक्ष लगायत वडा सदस्यहरू 33 जनाको टिम हाम्रो रहेको छ। त्यो टिमले यो नगरलाई फेरि उत्कृष्ट नगरका रूपमा लिएर जानेछ, किनकि यहाँहरू हाम्रो साथमा हुनुहुन्छ। हाम्रो साथमा रहेको यत्रो ठुलो टिमले सूर्यविनायक नगरपालिकालाई यो देशमा मात्रै होइन देश विदेशमा पहिचान गराउनेछ, किनकि हाम्रा जुझारु नेताहरू हामीसँग हुनुहुन्छ, हाम्रो साथ साथमा हुनुहुन्छ। हामी नेकपा एमालेका जिम्मेवार प्रतिनिधि पात्र हौँ। आजदेखि हामी यो जिम्मेवारी नेकपा एमाले जनताका साथमा गएर नगरवासीका साथमा गएर काम गर्ने जिम्मेवार दिएको छ। हामीलाई डर छ, हामी जनताका जनप्रतिनिधि हुन्छ हुँदैनौँ, हामी नेकपा एमालेका पार्टीका जिम्मेवार व्यक्ति हुन्छ।
Pada sosial kita dibina, orang-orang yang udah jadi penyidik.
इलाकाहरु भएको कारणले भौगोलिक बनावट त्यस्तै भएको कारणले पूरा गर्न पूरा कम्प्लिट गर्न सकेका थिएन एकता एमालेले खाँचो छ नेक्सोले धजाबा उमेदवारले खाँचो छ भनेर मेरो उपमेयर सहित 33 विजय हासिल गर्नु मत दान गर्नुभएको छ यसमा नेकपा एमालेका नेता कार्यकर्ता शुभचिन्तक र तमाम सुविनाक वासी मतदाता दाजुभाइ दिदीबहिनी सम्पूर्णको सहयोगमा आज दोस्रो पटक पनि पुनः सुये धजाबा उम्मेदवारलाई फेरि यो अधुरा बाँकी कामको लागि पठाउनु भएको छ अब हामी नेकपा एमालेको सुये चिन्हबाट उम्मेदवारबाट हामीले जनताको घर दैलोमा मत मागेका छौँ हामीले प्रतिबद्धता पत्रमा भनेका छौँ के काम गर्छौँ भनेर भनेका छौँ त्यो अनुसार हामी यो सुविधाको नगरपालिकामा अब 5 वर्ष फेरि हाम्रो कानमा तपाईँहरूले जिम्मेवार सुम्पिनु भएको छ हामी इमान्दारपूर्वक त्यो काम पुरा गर्नेछौँ हामी जनतालाई धोका दिने छैनौँ दिन रात खटिनेछौँ जनताको सेवामा र हामी घोषणा पत्रमा भनेअनुसारै हामी काम गर्नेछौँ तपाईँहरूको माया विश्वासमा आज आउने काम गर्नेछौँ तपाईँले लाएको गुण हामी यो 5 वर्षमा तिर्नेछौँ यो पत्र छ र हामी यो सुविधा नगरपालिकालाई बस्न लायक सफा हराभरा र व्यवस्थित सहर बनाउनको लागि हामी लाग्नेछौँ र सम्पूर्ण नगरवासी बुद्धिजीवी समाजसेवीको सुझाव सल्लाह अनुसार हामी कानुनको परिधिमा रहेर हामी यो नगरपालिका चलाउनेछौँ कसैको डर धाक नियम विपरीत हामी काम गर्ने छैन नीति नियम ऐन कानुन विधि विधानमा पालना गरेर हामी अगाडि बढ्नेछौँ र तपाईँहरूको माया विश्वासलाई आँच आउने काम हामी गर्ने छैनौँ र आज म तपाईँहरू माझ भाषण गर्नु पनि काम गरेर म देखाउनेछु तपाईँहरूको सहयोग साथ मेरा नेकपा एमालेका नेता शुभचिन्तक तपाईँहरूको शक्तिलाई एकजुट गरेर नगरको हितमा म काम गर्नेछु भन्ने वाचाका साथ देशमा आसिन सम्पूर्ण नेतागणहरू तमाम यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हार्दिक न्यानो अभिवादन भन्दा मेरो संक्षिप्त भनाइ यहाँ के गर्छ अभिवादन लाल सलाम यहाँहरूले विश्वास गरेर जुन ढङ्गले हामीलाई आफ्नो आम सूर्यविनायक नगरवासीहरूले आफ्नो अमूल्य मत प्रदान गर्नुभयो त्यो अमूल्य मतका लागि हामी यहाँहरू समक्ष अत्यन्तै आभारी छौँ र यहाँहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ अब यो धन्यवादको कार्यक्रम यो 5 नम्बर वडाको यो सभाले मात्रै पर्याप्त नहुन सक्छ यो सभामा सूर्यविनायक नगरपालिकाका सबै वडाका आदरणीय जनसमुदायहरू सबै उपस्थित हुन सक्नु भएको छैन त्यस कारणले हामीले तत्त वडाहरूमा पनि हाम्रा आम वडावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई 1 नम्बरदेखि 10 नम्बर वडासम्म धन्यवाद र्याली आयोजना गर्ने तयारी गरेका छौँ र त्यो धन्यवाद र्याली आयोजना गर्ने यो कार्यक्रमको एउटा समय तालिका म यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु 6 गते बिहान 7 बजे सिपाडोल वडा नम्बर 8 सिपाडोलमा हामी धन्यवाद र्याली आयोजना गर्नेछौँ 6 गते बिहान 7 बजे त्यसै गरी 6 गते साँझ 4 बजे पालकोट सूर्यविनायक नगरपालिका वडा नम्बर 2 पालकोटमा हामी वर्चस्व कायम गरेको छ
फेरि पनि नेकपा एमालेले आफ्ना मेयर उपेर लगायतका जनप्रतिहरू निर्वाचित गर्न सफल भएको छ यो महत्त्वपूर्ण काममा आफ्नो महत्त्वपूर्ण योगदान दिनुहुने सम्पूर्ण सूर्यविनायकवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेकपा एमाले जिल्लाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कमहरु हामी एउटा कठिन परिस्थितिबाट गुजरेर आयौं तर हामी सबैलाई थाहा छ विगतको चुनाव जस्तो यो चुनाव हुन सकेन विगतमा नेकपा एमाले लगायतका पार्टीहरु कतै कतै गठबन्धनको रूपमा अगाडि बढिरहेकाले पनि समग्रतामा आफ्नो शक्तिको आधारमा लडेको स्थिति रह्यो त्यो बेलामा नेकपा एमालेले धेरै सिटहरुमा विजय प्राप्त गरेको कुरा तपाई हामीलाई थाहा छ लगभग 60% भन्दा बढी स्थानीय निकायहरुमा स्थानीय तहहरुमा नेकपा एमालेले आफ्नो विजयको झण्डा फहराएको छ तर यो पछिल्लो स्थितिमा यसपालीको स्थानीय तहको निर्वाचनमा त्यो विगतमा नेकपा एमालेको लोकप्रियतालाई देखेर विगतमा नेकपा एमालेको एउटा विजय भएको परिस्थितिबाट तर्सिएर नेकपा एमाले भएका शक्तिहरुले एउटा गठबन्धन बनाए छदलीय गठबन्धन मात्रै होइन घोषित रूपमा छदलीय गठबन्धन हुनाहुँदै पनि त्योभन्दा बाहेकका शक्तिहरू पनि मिलेर नेकपा एमालेको विरुद्धमा जुन गठबन्धन बनाए त्यो गठबन्धनलाई चिरेर त्यो गठबन्धनलाई पराजित गर्दै हाम्रा पार्टीका योद्धाहरू हाम्रा पार्टीका नेताकर्णहरू हाम्रो पार्टीका सदस्य सबै कर्णहरूले त्यो गठबन्धनलाई चिर्दै त्यो गठबन्धनको विरुद्धमा उडन्त रूपमा प्रस्तुत हुँदै हाम्रा पार्टीका उम्मेदवारहरूलाई विजय गराउनको जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ त्यो पक्कै पनि स्मरणयोग्य छ त्यो पक्कै पनि स्वागतयोग्य छ त्यो पक्कै पनि तारिफ योग्य छ त्यस कारणले गर्दा यो कुराको लागि तपाईँलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो अहिले मात्रै होइन भोलिका निर्वाचनहरूमा पनि यो निरन्तर रूपमा अगाडि बढ्न सक्छ कसर्थ यो कुराबाट सचेत हुँदै आगामी दिनमा पनि हामीले हाम्रा रणनीतिहरू कसरी बनाउने र आगामी दिनमा हुने प्रदेश तथा सहको निर्वाचनहरूमा फेरि पनि हाम्रा उम्मेदवारहरूलाई कसरी विजय प्राप्त गराउने भन्ने सन्दर्भमा आजदेखि नै हामीले तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ यो कुरामा हामीले ध्यान दिएर अगाडि बढ्न सक्यौँ भनेदेखि फेरि पनि हामीले हाम्रो यो भक्तपुर जिल्लामा यो सूर्यविनायक नगरमा र समग्र दुई नम्बर क्षेत्र लगायतका हाम्रा क्षेत्रहरूमा विगत जस्तै हामीले हाम्रा जनप्रतिनिधिहरूलाई विजय गराउन सक्छौँ भन्ने मलाई लाग्छ त्यो कुरा चाहिँ म यहाँहरू विचार राख्न चाहन्छु किनभनेदेखि आज जुन चुनौतीका साथ हामीले निर्वाचनमा विजय प्राप्त गरेका छौँ भोलिका दिनमा योभन्दा अझ बढी नेकपा एमालेका एउटा सशक्त प्रतिपक्षीहरूले आफ्नो चाहिँ कुराहरू अगाडि ल्याइरहेका छन् तसर्थ उनीहरू एउटा स्वार्थको आधारमा जुन गठबन्धन बनाएर अगाडि बढिरहँदाखेरि विजय प्राप्त गरेका छन् त्यसै गरी त्यो स्वार्थलाई कायम गर्दै भोलि पनि गठबन्धनलाई अगाडि बढाउने प्रयासमा उनीहरू रहनेछन् र सशक्त कमिटीहरूले अब गहिरेर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ र हाम्रा जति जनप्रतिनिधिहरू मेरो लगायतका एउटा लगायतका एउटा निर्वाचित हुनुभएको छ उहाँहरूले यो कुरालाई ध्यानमा दिएर अब पार्टी कमिटीको निर्देशन अनुसार पार्टी कमिटीको योजना अनुसार आफ्नो वडामा आफ्नो नगरमा भूमिका निर्वाह गर्न सक्नुभयो भनेदेखि पार्टीले एउटा अपनत्व ग्रहण गर्न सक्ने गरेर उहाँहरूले त्यो कामहरू गर्न सक्नुभयो भने पक्कै पनि त्यो गठबन्धनलाई चिर्दै नेकपा एमाले फेरि सशक्त ढङ्गबाट अगाडि बढ्नेछ कमिटीका अध्यक्ष एवं बागमती प्रवेश कमिटी सचिवालय सदस्यगण वचन देउजागणलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ यहाँहरू समक्ष प्रस्तुत गर्न गइसक्नु भएको छ हाम्रो बिचमा हाम्रो धेरै नेता आदरणीय नेतागणहरू हुनुहुन्छ तर हामीलाई समयले त्यति धेरै साथ दिइरहेको छैन त्यो कारणले गर्दा हामी यहाँ उपस्थित रहनुभएका आम जनसमुदाय पार्टीका विभिन्न तहमा रहनुभएका नेता कार्यकर्ता साथीहरूको मनोभावनालाई पनि मनन गर्दै हामी कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राख्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ र त्योभन्दा अगाडि म यो सानो सूचना यहाँ समक्ष जारी गर्न चाहन्छु निर्वाचित प्रमुख वासुदेव थापाज्यू नवनिर्वाचित उपप्रमुख सरिता भट्टराईज्यू मोहन दासिन सम्पूर्ण नवनिर्वाचित वडा अध्यक्षज्यूहरू सम्पूर्ण वडा सदस्यज्यूहरू यहाँहरू सबैलाई हार्दिक बधाई हार्दिक न्यानो अभिवादन तपाईँको कार्यकालको सफलताको हार्दिक मङ्गलमय शुभकामना कार्यक्रमका सभाध्यक्षज्यू मोहन दासिन पार्टी केन्द्रीय कमिटीका सदस्यज्यूहरू प्रदेश कमिटीका सदस्यज्यूहरू पार्टी जिल्ला नगर र मातहतका साथीहरू र सम्पूर्ण जनसङ्घका कमरेडहरू यहाँ उपस्थित हुनुभएका प्रहरी प्रशासन पत्रकार लगायत सबै साथीहरू आज विजय सभा भएको हुनाले
हामी एकदम रसिलो र मिठो कुरा बोल्ने मानसिकतामा छौं काहीँ कतै विपक्ष साथीहरू झ्यालका कुनाका अर्थबाट सुनिरहनु भएको छ भने पनि धेरै प्रेसरमा आउनु पर्दैन तर मैले मिठो कुरा बोलिरहँदा पनि केही तितो सल्लाह चाहिँ उहाँहरूलाई मैले दिनै पर्ने छ किनभने मिठोमा चाँडै किलो लाग्छ औषधि तितै हुन्छ निम काठ पनि तितै हुन्छ हारलाई सहज ढङ्गले स्वीकार्नुहोस् हारलाई सहज ढङ्गले स्वीकार्न नसकी हाम्रा बारेमा अनर्थ प्रचार गर्ने फेसबुक रङ्ग्याउने अनेक खालका युवाहरूलाई फोन गर्ने त कहाँ छस् म यहाँ छु भन्ने खालका कुराहरू आइरहेका छन् छिटपुट कृपया बन्द गर्नुहोस् बन्द गर्नुहोस् हात्ती सोधो हुन्छ बाघ र सिंह जस्तो हिंसक हुँदैन गहिरो सोधो हुन्छ हात्ती गहिरो शाकाहारी पनि हो फेरि मांसाहारी पनि होइन तर धेरै लिउ खोज्यो भने हात्तीले सुट बनाइदिन्छ चलाइदिन्छ म सबै युवा साथीहरूलाई अहिले दिपक दिने भने भन्दा दुईवटा सूचना थप्ने भन्छु तपाईँलाई एउटा वडा नम्बर पाँचले पार्टी कार्यालय अगाडि भव्य स्वागत गर्दैछ तपाईँहरू सबै सिङ्गो मास त्यहाँ सवाई हुनेछ दोस्रो युवाहरू यो समग्र कार्यक्रमको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले सम्पूर्ण युवाहरू स्टेडमा बस्नुहुनेछ हाम्रो समग्र भोलिदेखि कार्यक्रम सफल बनाउनुपर्नेछ हाम्रो केही केही भाइहरूलाई अहिले त्यो उदण्ड र धम्की पनि आइरहेको मैले सुनेको छु त्यो बारेमा पनि छलफल गर्नुपर्छ सम्पूर्ण युवा कमरेडहरू कार्यक्रम सकेपछि जानुहुने छैन छलफल गरौँ म कटुञ्जे प्रहरी चौकी अगाडि बसिरहेको छु निर्वाचनको सन्दर्भमा सत्तापक्षले धाँधलीका अनेक स्वरूपहरू प्रयोग गरे हाम्रो पार्टीले त्यसको विरोध गर्यो र त्यो धाँधलीका स्वरूपहरूलाई भक्तपुरमा हामीले सशक्त प्रतिरोध गर्यौँ त्यसो भएको हुनाले भक्तपुरमा धाँधली भयो राज्य प्रशासन दुरुपयोग भन्ने गर्यो भन्ने हामीले आरोप लाउँदैनौँ त्यो गर्न सकेन त्यो आँट हिम्मत छैन यो कुरामा हामी ढुक्क छौँ प्रहरी प्रशासनले खेलेको भूमिकाको हामी उच्च प्रशंसा गर्यौँ हिजो निर्वाचित हुँदैछ उहाँहरूलाई बधाई दियौँ तर त्यसो हुँदाहुँदै पनि कहिलेकाहीँ हल्लामा बालुवा छिर्छ प्रहरीभित्र एउटा बालुवा छिरिया छ अरे यता कटुञ्जेतिरको एउटा बालुवा छिरिया छ भने मैले सुनेको छु कटुञ्जेतिरको प्रहरी नामको कुनै बालुवा यहाँ छिरिया छ भने हल्लुवा खाने दाँतले बालुवा छान्न चाहन्छ दुवै विचार गर्नु कटुञ्जेको अघिल्लो दिन प्रहरीको अगाडि मनोज थापामाथि आक्रमण भएको छ यसलाई एमाले गम्भीरताका साथ लिएको छ हामी चाहन्छौँ कानुनी प्रक्रियाले समस्या समाधान होस् कानुनी राज्य विधिको शासन लागू होस् दोषीलाई कारवाही होस् चुनावको अघिल्लो दिन गुण्डुमा महेश बसेको घर अगाडि 15-20 युवालाई जाँड खाएर पठाइयो धन्न गुण्डुका धेरै नाकाहरू हामीले बाटो बिच गर्दा थियौँ र पोहरी थुम्काको बाटो जानुभयो कुन बाटो जानुभयो साथीहरू राति देशको नेतृत्वमा सेना प्रहरी धेरै साथीहरूले जाने स्थिति बन्यो कृपया यस्ता हरकत नगर्नुहोस् महेश बस्नेत 15-20 मोटरसाइकल घर अगाडि लगाएर 4-5 बोतल बियर खाएर हर्न बजाएर डढाउने मान्छे होइन महेश बस्ने महेश बस्ने त वाइसिएलका ज्यादती छँदाखेरि काङ्ग्रेसले ज्यादती छँदाखेरि भक्तपुर मात्र होइन रामेछाप सिन्धुली विराटनगर धादी धनकुटा महेश बस्नेले फोन गरेपछि धनकुटामा कर्फ्यू लाग्थ्यो अनि त्यो ढङ्गले राजनीतिक गतिविधिलाई प्रतिरोध गरे बापत महेश बस्नेलाई गुन्डागर्दीको बिल्ला भिराउने गुन्डागर्दीको ब्याकग्राउन्डबाट आएका केही अपराधिक मान्छेहरू यहीँ बस्छन् तिनको नाम मलाई थाहा छैन तपाईँले बताउनु
Kia kosel mo ansa mo nato, biar mo ni tia mo ansa tu
पनि चिया बन्छ चुरोट पनि चिया बन्छ सूर्य चुरोट पनि 122 वटा हुन्छ त्यो चिया को निर्माण दिन जादु गर्छन् साथीहरु बेरले पनि चियामा परिणत गर्दिन्छन् सूर्य चुरोटले पनि चियामा परिणत गर्दिन्छन् मासु चुरोटले पनि चियामा परिणत गर्दिन्छन् म यसपछि त मन्त्री उला सरकारबाट ए सुविधा लिएन म यसपछि चुरोट खादैन रक्सी खादैन सुपारी खादैन राज्यको पैसाबाट म यसपछि केही पनि खादैन त्यही भएर 50 कोटि 1000 कोटि तर्काउन तयार छु तर्काउन आयो तर्काउन गर्न तयार छु म बोल्न आएर मलाई नेताले भन्नु भयो आज शान्त बोल्नु पर्छ सम्मेलन बोल्नु पर्छ जब मान्छेको मन पीडा हुन्छ नि दुःख हुन्छ नि अनि चोर चाहिँ साधु भनेर पहिलो बसलाई हिँड्ने अनि साधु चाहिँ चोर जसरी हिँड्ने दिन छ जब सुरु हुन्छ नि अनि जब त्यो साधुले रिस उठ्छ नि राष्ट्रिय जनावर गाईको पनि सिङ हुन्छ खुट्टा हुन्छ न्यु खोज्यो भने राष्ट्रिय जनावर गाईले पनि सिङले दिन्छ त न यो कुरा बुझ्न सक्छ लास्ट चोटि छलफल गर्न हजार चोटि छलफल गर्न कानुनी दायरामा जान वैधानिक दायरामा जानको निमित्त म यसपछि तयार छ तयार छ यहाँको विकास रोकिँदैन अझ धेरै विकास हुन्छ विकासको गति रोकिने होला अब नगरपालिका एमाले तल उठेको गर्नु सम्झाएको हिजो एमाले जितेका सबै ठाउँमा 5000 बढी जना ठेक्कामा जाँदै हिजो काठमाडौँ जितेका ठाउँमा 5000 बढी ठेक्का जाने बसाउन एक करोड लग्यो भने 21 वटा योजना बनाउँथे साथीहरू अब त्यो दिन गए गयो त्यो दिन अब त्यो दिन गए भन्नुहुन्थ्यो कोरिडोर बन्न नदिने जग्गा दत्त गरेर खाने सरकारी जग्गा सुहा गर्ने अनि म यस वर्षको जग्गा खोज्दै हिँडेको छ एउटा मित्र यता कता म यस वर्षको जग्गा खोज्न आउनु पर्दैन मेरो घरमा आऊ मसँग लाल पूजा छ देखाइदिन्छु तिमीलाई लैजाऊ खाँचो छ भने मन्दिर नामन्दिर मेममा धरोटी खाएर झिकेर चलाऊ सबभन्दा पहिला कौशलदास सागबारीको जगन्नाथ आचार्यजीको कान्छी श्रीमतीको विमली उपाध्यायको नाममा रहेको 14 रोपनी जग्गा खोज पहिला त्यो जग्गालाई सरकारी बनाऊ सुरिमिहान नगरपालिकाले एमाले प्रस्ताव गर्छ सही गर्छ गर्दैन साथी कि भाग्छौ त्यसको कुरा गर्नु सही गर्दैन त्यसले हितै गर्छ जनताले व्यक्तिको नाम चौन रुपियाँ जग्गा खान पाइँदैन धेरै ठाउँमा यस्तो समस्या छन् छलफल गरौँ स्मार्ट सिटी बन्छ हामीले बाटो बनाएको हुनाले हामीले प्लानिङ गरेका हुनाले स्मार्ट सिटी बनाउने भनेको हुनाले रङ्गशाला बनाउने भएको हुनाले हामीले कन्भेन्सन हल बनाउने भएको हुनाले आज बानेश्वरको जग्गा र कोटेश्वरको जग्गा समान मूल्य पुगेको छ आज कोटेश्वरको जग्गा र गुन्टुको जग्गा समान मूल्य पुगेको छ हिजो गुन्टुको मान्छे कोटेश्वर जान पर्यो भने जान्थेनन् हिजो गुन्टुको मान्छे घर कहाँ भने कोटेश्वर भन्थे कोटेश्वरको मान्छे घर कहाँ भने नि सरकारी भन्थे थाहा छ सबैको कथा हामीलाई थाहा छैन टलिगो चढ्दाखेरि भाडा नदिएर कन्ट्रेक्टरले हटेको हामीलाई थाहा छैन थाहा छैन हाम्रो कथा त्यस्तै कथा खोकल नि त्यही भएर मेरो सुझाव के छ भने स्थानीय तहमा प्रतिपक्ष हुँदैन एमाले सहकार्य गरेर जान्छ सुरबिनाथ नगरपालिकामा एमाले नेतृत्व दिएको छ सहकार्य गरेर जाउँ भनेको छ मध्यको रूपमा जनताले कहाँले नेतृत्व दिएको छ सहकार्य गरेर जाउँ भनेको छ हामीले राजनीतिमा प्रतिस्पर्धा विकासमा एकमतता भनेका थियौँ 4 वर्ष 11 महिना हामीले विकासमा एकमतता गरौँ यो 1 महिना प्रतिस्पर्धा गऱ्यौँ अब फेरि एकमतताको चरण सुरु भएको छ हामी एकबद्धताको निमित्त अनुरोध गर्छौँ आउनुहुन्छ भने सहकारी गर्छौँ आउनु हुँदैन भने तपाईँलाई धेरै मान मर्यादा गर्नुपर्छ भन्ने लाग्दैन राजनीति राजनीति भनेको विरोधीलाई सक्ने हो समाप्त गर्ने हो हराउने हो आस्तै मिले मलाई आनन्द लागेको छ हिजो एमाले गोपाल मैले एउटा विज्ञापन थियो क्या कुखुराले पनि मलाई हेप्ने भैँसीले पनि मलाई हेप्ने भन्ने थियो उहिलेको एउटा विज्ञापन खुब चर्चित थियो हिजो एमाले कुखुराले पनि हेप्थ्यो भैँसीले पनि हेप्थ्यो
कुकुरले पनि हेर्थ्यो अहिले ए मानिसहरु लड्नको निमित्त अन्त पात्र नि त साथ दराउनु पर्यो त्यही भएर बाबुजी प्राविधिक कारणले काई हारियो होला के भयो होला पत्नी र अहिले भइसक्नु हो आउँदो मङ्सिरमा के हो ए माले भन्ने कुरा तपाईलाई हामी देखाउन छौ भोमिना पछाडीको कुनै कोइले दिए मैले सुपारी गणेश मङ्सिरको चुनावमा के हो एमाले हामी देखाउँछौ के देखेर मैदानमा तपाईसँग भेट्छौ मेरो आग्रह छ सौहार्द पूर्ण ढंगले जाऊ मेरो आग्रह छ मिलेर जाऊ मेरो आग्रह छ तपाईका घोषणा पत्रहरूलाई पनि वासुदेव मार्फत लागू गर्नु सहित भट्टै मार्फत लगाउनुस् होइन न्यू खोज्नुहुन्छ भने मिल्दा तपाईलाई फाइदा न्यू हो त हामीलाई फाइदा निर्णय चाहिँ तपाईको हातमा अधिकार छ केवल राजनीति भाषा बोल्नुस् सभ्य भाषा बोल्नुस् राजनीति भाषा र सभ्य भाषा बोल्न जान्दा छैन भने प्रशिक्षण दिन पर्यो भने एमालेका धेरै साथीहरू मचाउनुहुन्छ प्रशिक्षण दिन आउनुहुन्छ यो कसरी सुरु गर्नु म फेरि पनि सम्पूर्ण मतदातालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु सम्पूर्ण कार्यकर्तालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु अघिल्लोबाट सूर्यमा भोट हालेर यसपालि तपाईँले अलिकति के हो भनेर भ्रममा परेर सूर्यमा भोट हाल्नु भएको छ भने नडराउनुहोस् आँखा चिम्लेर सूर्यमा भोट हाल्नुहोस् तपाईँको हितको पक्षमा हिँडेको बेलामा म कार्यकर्तालाई हुन्छ अलिअलि लोमा पर्नु भएको होला अलिअलि पर्न पाएर रिसाउनु भएको होला अलिअलि पार्टीप्रति घात पनि गर्नु होला गल्ती सच्याउनुहोस् माफी माग्नुहोस् गौरव भूमिका हेर्नुहोस् सफल गराउनु होइन भने पार्टी शुद्धिकरण र शुद्धिकरणको निर्माण प्रक्रियामा रहे पदन्दिन गइसक्नु म धेरै व्याख्या गर्दिनँ म विपक्षी साथीहरूलाई पनि धन्यवाद दिन्छु सातजना विपक्षी साथीहरू बस्दा हाम्रो तारीले साथीहरू ताकिरहनु पर्थ्यो अहिले हाम्रो साथ त्यो ताक्नै पर्दैन अर्जुनले माछाको आँखा ताकेपछि एकतिर ताकेर हान्दिएपछि काङ्ग्रेसको टाउको हान्दिएपछि सातवटा एकैचोटि चढ्छ त्यो विपक्षी एकदम धन्यवाद काङ्ग्रेसको पुच्छर भएर हिँडिरहनुहोस् हामी काङ्ग्रेसको टाउको हामी हुन्छौँ काङ्ग्रेस बाँचे तपाईँले बाँच्नुहुन्छ काङ्ग्रेस मरे काङ्ग्रेस तपाईँले सक्नुहुन्छ एमाले गजब राम्रो भयो तर एमाले पुच्छर बनाउँदैन फेरि त्यो भ्रम नपरोस् कुन दिन काङ्ग्रेस पुच्छर फ्याट्टो हल्लाइदिन्छ र तल भैमा लड्नुहुन्छ फेरि एमाले पुच्छर समाउन आउनु होला एमाले पुच्छर तपाईँहरूलाई बनाउँदैन यो कुरा क्लियर हुनुहोस् अनि काङ्ग्रेसले घोडा लौरी टेकेर एमालेसँग कति दिन लड्छ त्यो पनि हेरौँ त्यही भएर तपाईँको भावनाको कदर हुन्छ विकास हुन्छ समृद्धि हुन्छ औद्योगिकको अभियान चल्छ रोजगारीको अभियान चल्छ अब व्यवस्थित योजना सुरु हुन्छ आवधि योजना सुरु हुन्छ अब विविध खालको कार्यक्रम लिएर अगाडि बढ्छ जनताको म्यान्डेट सिल्भर गरेर हामी जान्छौँ सुशासन हुन्छ विकास हुन्छ तपाईँको मतको सही सदुपयोग हुन्छ एमाले सरल ढङ्गले सहज ढङ्गले सबैलाई नमस्कार गरेर सबैको बिचमा अन्याय विनय गरेर अगाडि आएको थियो त्यो कुरालाई केही केही मित्रले कमजोरी ठानेका छन् भने एमालेको उग्र रूप पनि प्रस्तुत हुन्छ यसपालिको चुनाव पछाडि हामीले दिने एउटा महत्त्वपूर्ण सन्देश हो एमालेको शालीनता भद्रता एमालेको तरलताहरू आएको छ अब एमालेको अलि अर्को खालको रूप देखाउनु पऱ्यो नि त्यो पनि एमाले देखाउँछ यसपालि एमालेको यो निर्णय भएको छ त्यही भएर म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु भोलिदेखिका प्रत्येक वडाका धन्यवाद सभाहरू हामी लामो धेरै लामो गर्दैनौँ हामी पाँच दिन मिटर सक्छौँ प्रत्येक वडामा बढीमा एक घन्टाको तपाईँले रुट बनाउनुहोस् सेन्टरमा दुई तिन किलोमिटर हिँडेर सबैलाई त्यहाँ केन्द्रीकृत गर्नुहोस् सबैले टिका ग्रहण गरेर लगाउनुहोस् र अभी ग्रहण नगर्नुहोस् भगुर्ने होइन रातो दल्लो हिँड्ने होइन त्यही भएर विजेताहरूलाई टिका लगाउने हो विजेताहरूलाई सबभन्दा फ्रन्टलाइनमा राख्ने हो अरू साथीहरू पछाडि बस्ने हो एमालेको जस्तो व्यवस्थित भन्ने गर्नुहोस् विरोधीलाई घोसेर नारा नलगाउनुहोस् विरोधीको घर अगाडि गएर ठुलो सोले नगराउनुहोस् अब उनले हामीले देखेर करायो भने चाहिँ सम्झाउनुहोस् फेरि उनले हामीले देखेर करायो भने सम्झाउनुहोस् तपाईँले चाहिँ नगर होइन त्यो भएर सबै कुरा ध्यान दिनुहोस् सोसियल मिडिया र मिडियामा हाम्रा बारेमा अनर्गल कुरा लेख्ने नेपाली लेख्ने मान्छेलाई साइबर क्राइमदेखि लिएर
सबै खालका उत्तर हुन्छ कानूनलाई साथमा लिएर हातमा होइन साथमा लिएर पार्टीले पनि उत्तर गर्छ कारवाही गर्छ कुनै एउटा पार्टीको झण्डा पोते भन्दैमा अरूलाई जबरजस्ती जे पाते आरोप लाउन पाइँदैन लोकतन्त्रको नैसर्गिक अधिकार के हो भने मैले सम्मानका साथ पाउन बाध्य पाउनुपर्छ भनिरहँदा अर्काको सम्मानमा पनि हात पुर्न पाइँदैन अर्काको सम्मानमा हात पुऱ्याएर मैले सम्मानका साथ बाँच्छु भन्ने भ्रममा कोही छ र कोही टाउकेले त्यस्तो सल्लाह दिएर कोही लाउकेले त्यस्तो गतिविधि गरेको छ भने लाउकेबाट भने टाउके माथि पनि छ भन्ने कुरा ध्यान दिनुहोस् मैले यही कुरा तपाईँको सामु राख्दै यहाँ सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै निर्वाचित सबै साथीहरूलाई हार्दिक बधाई व्यक्त गर्दै आफ्ना भनाइहरू युटिन गर्छु हवस् धन्यवाद अभिवादन आम मतदाताको अपार माया र समर्थनबाट लोकप्रिय मतका साथ निर्वाचित हुनुभएका नगर प्रमुख आदरणीय पार्टी उपाध्यक्ष बासदेव थापा पार्टीका विभिन्न तहका रहेका प्रदेश कमिटीका सदस्य कर्णहरू पार्टीका जिल्ला कमिटी सदस्य तथा लोकप्रिय मतका साथ निर्वाचित हुनुभएका उप प्रमुख कर्ण सरिता भट्टराई त्यसमा आसीन पार्टीका जिल्ला कमिटीका नेता कर्णहरू निर्वाचित वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू यो विशाल र्याली तथा सभामा सहभागी भएका सम्पूर्ण पार्टी नेता कार्यकर्ता तथा सम्पूर्ण आदरणीय जन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेकपा एमाले सूर्य विनायक नगर कमिटीको तर्फबाट र निर्वाचित जनप्रतिनिधिको तर्फबाट हार्दिक न्यानो अभिवादन प्रकट गर्दछु आज हामीले ऐतिहासिक निर्वाचनको विषय पश्चात विजय र्याली गरियो सभापन सभा पनि गरिरहेका छौँ भोलिबाट हामीले ओडागत रूपमा चार दिनमा पाँच दिनमा सक्ने गरी एउटा घरधर कार्यक्रमको रुटिन पनि तय गरिसकेका छौँ त्यो रुटिन अनुसार सम्बन्धित वडा कमिटीले आयोजना गरेर हाम्रा निर्वाचित जनप्रतिनिधिहरूको प्रत्येक वडामा विजय धन्यवाद र्याली हुनेछ त्यो र्यालीलाई व्यवस्थित रूपमा लागु व्यवस्थित रूपमा कार्य गर्नको लागि म सम्पूर्ण वडा कमिटीका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु नेकपा एमाले यो दोस्रो स्थानीय तहको निर्वाचनमा सूर्य विनायक नगरपालिकाको 51 सिटमध्ये 33 सिटमा विजय हासिल गरेको छ र 18 सिटमा हामीसँग प्रतिस्पर्धामा रहेको नेपाली कङ्ग्रेसले विजय प्राप्त गरेको छ अघि नै हाम्रा नेताहरूले भनिसक्नु भएको छ स्थानीय सरकारमा सत्ता पक्ष र प्रतिपक्ष हुँदैन चुनाव जितेर जाने सबै जनप्रतिनिधिहरू सत्ता पक्षको हुनेछन् प्रतिपक्ष हुने छैनन् यो कुराहरू निर्वाचित जनप्रतिनिधिहरू सबैले बुझ्नुहुनेछ र जुन जुन वडाबाट निर्वाचित भएर साथीहरू आउनुभएको छ उहाँहरूले सत्ता पक्षकै भूमिका निर्वाह गर्नुहुनेछ र मूलत हाम्रो पार्टी नेकपा एमाले यो स्थानीय तहको निर्वाचनमा अपेक्षित परिणाम हासिल गर्न सकेका छैनौँ हामीले 51 सिट विजय हासिल गर्नु पर्थ्यो म नगर कमिटीको एउटा जिम्मेवार अध्यक्ष भएको नाताले यसको जिम्मेवारी मैले पनि लिनुपर्ने हुन्छ र यो पार्टी कमिटी मार्फत हामीले यसको निर्मम समीक्षा गर्छौँ यो पाँच वर्ष विगत पाँच वर्षमा तिन दलकै सरकार हाम्रो नेकपा एमालेको सूर्य विनायक नगरपालिका नेकपा एमालेको प्रदेश सभा नेकपा एमालेको सङ्घीय सभा नेकपा एमालेको र सम्पूर्ण विकास निर्माण लगायत जनताका आधारभूत आवश्यकता पुरा गर्ने नेकपा एमाले नेपालको 753 स्थानीय तहमध्ये सबभन्दा बढी विकसित भएको नगरपालिका जनप्रतिनिधि अवरात र खटेर काम गरेको नगरपालिका सूर्यनायक नगरपालिका यद्यपि हामीले तिनवटा वडामा केही सिटहरूमा पराजय गर्नु पर्यो यो किन यो तपाईँहरूको कारणले हो हामीसँग प्रतिस्पर्धा रहेको नेपाली कङ्ग्रेसले विगत एक वर्षदेखि नेकपा एमालेप्रति भ्रम छर्नको लागि एउटा गृहलाई तालिम दिएर पठाएको छ र उहाँहरू हरेक योजनामा भ्रम छर्दै हिँड्नु भएको रहेछ त्यो भ्रमलाई हामीले चिर्न सकेनौँ नेकपा एमालेप्रति लगाएको उहाँको भ्रम चिर्न सकेनौँ त्यस कारण केही भ्रममा कन्फ्युजन भएर केही मतहरू तलमाथि पर्न गयो र जहाँ जहाँ हामीले पराजय भोग्नु पर्यो त्यहाँ धेरै थोरै मतान्तरले हामीले पराजय भोग्नु परेको छ यद्यपि हाम्रो त्यहाँ वडा अध्यक्ष नहुँदा पनि निर्वाचित सदस्यहरू निर्वाचित भएर आउनुभएको छ सूर्य विनायक नगरपालिका अघि मैले भने दुई तिहाईको रूपमा नेकपा एमालेको नेतृत्वमा छ नगर
Lagas